नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल मिसन फर बैंकरमा। आज चाहिँ हामीले सानीमा बैंकको सिलेबस र मोडल क्वेशनको बारेमा कुरा गर्नेछौँ। के कस्तो खालको क्वेशनहरु आउँछ सानीमा बैंकको लागि त म तपाईहरुलाई यो भिडियोमा बताउने छु। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि मेरो च्यानललाई सब्स्क्राइब गर्ने र कमेन्ट गर्नेलाई म एउटा सेपरेट पीडीएफ चाहिँ प्रोवाइड गर्ने छु। त्यो पीडीएफमा चाहिँ सानीमा बैंकको सिलेबस फुल्ली कभर हुने गरी त्यो पीडीएफ चाहिँ हुनेछ। ल त अब हामी चाहिँ भिडियो स्टार्ट गरौँ। अब हामी चाहिँ पहिला सानीमा बैंकको सिलेबस हेर्ने। सानीमा बैंकले चाहिँ अब्जेक्टिभ र सब्जेक्टिभ गरेर दुईवटा सेक्सनबाट क्वेशन चाहिँ सोध्ने छ। अब चाहिँ पहिला चाहिँ हामीले यो अब्जेक्टिभबाट हेर्ने एमसीक्यूहरु क्वेशनहरु आउँछ। अब फर्स्ट टपिक चाहिँ तपाईहरुको जनरल बैंकिङ भयो। जनरल बैंकिङबाट 8 वटा क्वेशन सोध्छ 2 मार्क्सको लागि। त्यस्तै गरी अर्को टपिक चाहिँ कम्प्युटर नलेजबाट 8 वटा क्वेशन सोध्छ 2 मार्क्सको लागि। त्यस्तै गरी तपाईहरुको इकोनोमिक्स एन्ड फाइनान्सबाट 8 वटा क्वेशन सोध्छ 2 मार्क्सको लागि। त्यस्तै गरी अर्को टपिक चाहिँ इंग्लिश ल्याङ्ग्वेजबाट 8 वटा क्वेशन सोध्छ 2 मार्क्सको लागि। त्यस्तै गरी लजिकल रिजनिङबाट 8 वटा क्वेशन सोध्छ 2 मार्क्सको लागि। अब चाहिँ यो टोटल 40 वटा क्वेशनहरु हुन्छ तपाईको 80 मार्क्सको लागि। त्यस्तै गरी अब हामी चाहिँ सब्जेक्टिभ तर्फ हेर्ने छौं। सब्जेक्टिभबाट चाहिँ तपाईहरुको करेन्ट अफेयर, बैंकिङ एन्ड कमान इन इंग्लिशबाट एउटा क्वेशन सोध्ने छ 10 मार्क्सको लागि। त्यस्तै गरी अर्को टपिक चाहिँ तपाईहरुको मेमो राइटिङबाट एउटा क्वेशन आउँछ 10 मार्क्सको लागि। अब चाहिँ हामीले सिलेबस हेरिसक्यौं। अब हामीले चाहिँ मोडल क्वेशन हेरे। मोडल क्वेशनमा के कस्तो खालको क्वेशनहरु चाहिँ आउँछ त्यो हामीले प्र्याक्टिस गर्ने। फर्स्ट चाहिँ हामीले जनरल बैंकिङबाट स्टार्ट गर्ने। जनरल बैंकिङको फर्स्ट नम्बर क्वेशन चाहिँ तपाईहरुको यस्तो खालको सोध्न सक्छ। कमर्शियल पेपर आर इस्युड बाइ अप्सन तपाईहरुको दिएको हुन्छ अ कम्पनी टु अ बैंक, बैंक्स टु कम्पनीज, बैंक्स टु बैंक्स अथवा डी कम्पनी टु इट्स सप्लायर्स। अब 4 वटा अप्सन मध्ये तपाईको आन्सर चाहिँ यसमा अप्सन सी हो, बैंक्स टु बैंक्स हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेछ वन अफ द फलोइङ इज नट अ फंक्शन अफ रिटेल बैंकिङ। तपाईहरुको अप्सन छ ए एक्सेप्टिङ फिक्स्ड डिपोजिट, अप्सन बी गिभिङ होम लोन्स, अप्सन सी गिभिङ एजुकेशन लोन्स अथवा अप्सन डी जोइन्ट भेन्चर्स। यसको चाहिँ राइट आन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन छ क्वेशन नम्बर 3 The relationship between a banker and its customer is basically option A a debtor and a creditor, option B a trustee and the beneficiary, option C a principal and agent, option D none of this। यसको चाहिँ राइट आन्सर अप्सन ए a debtor and a creditor हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन छ which of the following terms is not used in banking world। अप्सन छ तपाईहरुको अप्सन ए होल्डिङ कम्पनी, अप्सन बी पोस्ट डेटेड चेक अथवा अप्सन सी टाइम डिपोजिट अथवा अप्सन डी सेन्ट्रिपेटल फोर्स। यसको चाहिँ राइट आन्सर तपाईको अप्सन डी सेन्ट्रिपेटल फोर्स हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन छ which of the following is not a function of a commercial bank। अप्सन छ ए एक्सेप्टिङ डिपोजिट, अप्सन बी इस्युइङ करेन्सी, अप्सन सी एडभान्सिङ लोन्स अथवा अप्सन डी क्रेडिट क्रिएसन। यसको चाहिँ राइट आन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन छ एक्सप्यान्ड द टर्म स्विफ्ट। अब चाहिँ स्विफ्टको फुल फर्म के हो? यसको चाहिँ अप्सन ए सोसाइटी फर वर्ल्ड वाइड इन्टरनेसनल फाइनान्शियल टेलिकम्युनिकेसन्स, अप्सन बी सोसाइटी फर वर्ल्ड वाइड इंटर बैंक फाइनेंशियल टेलिकम्युनिकेशन अथवा ऑप्शन सी सोसाइटी फॉर वर्ल्ड वाइड इंटरनेशनल फाइनेंशियल ट्रांसफर्स अथवा ऑप्शन डी सोसाइटी फॉर वर्ल्ड वाइड इंटर बैंक फिजिकल ट्रांजेक्शन। इसको चाहिए राइट आंसर ऑप्शन बी हो सोसाइटी फॉर वर्ल्ड वाइड इंटर बैंक फाइनेंशियल टेलिकम्युनिकेशंस। अब चाहिँ हाम्रो अर्को क्वेश्चन छ रिलेशनशिप अफ अ बैंकर विथ पे अफ ड्राफ्ट। इसको चाहिँ अप्सन रहेको छ ट्रस्टी एंड बेनिफिशियरी, ऑप्शन बी ड्रॉअर एंड ड्रॉई, ऑप्शन सी लाइसेंसर एंड लाइसेंसी अथवा ऑप्शन डी प्रिंसिपल एंड एजेंट। इसको चाहिँ राइट आंसर ऑप्शन ए हो ट्रस्टी एंड बेनिफिशियरी। त्यसै गरी हाम्रो अर्को क्वेशन छ ओपन मार्केट ऑपरेशन इन्फ्लुएंसेस, ऑप्शन ए द रिजर्व अफ कमर्शियल बैंक, ऑप्शन बी द मार्केट रेट अफ इंटरेस्ट, ऑप्शन सी बोथ ए एंड बी अथवा ऑप्शन डी नन अफ द एबव। इसको चाहिँ राइट आंसर ऑप्शन सी हो बोथ ए एंड बी। त्यस्तै गरी हाम्रो अर्को क्वेशन छ अ डकुमेन्ट इस्युड बाई द बैंक टु एक्नोलेज द रिसिप्ट अफ अ फिक्स्ड सम अफ मनी डिपोजिट इज कल्ड। अप्सन चाहिँ तपाईहरुको ए कलेक्सन रिसिप्ट, अप्सन बी पे इन स्लिप, अप्सन सी फिक्स्ड डिपोजिट रिसिप्ट
अथवा अप्सन डी बन्ड। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी फिक्स्ड डिपोजिट रिसिप्ट हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन छ, द क्रेडिट पोलिसी अफ अ बैंक डज नट डिल विथ अप्सन ए क्रेडिट रिस्क म्यानेजमेन्ट, अप्सन बी डकुमेन्टेसन स्ट्यान्डर्ड्स, अप्सन सी रिभ्यू एन्ड रिन्युअल अफ एडभान्सेस, अथवा अप्सन डी आउटस्ट्यान्डिङ ब्यालेन्स इन डिपोजिट एकाउन्ट्स। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन छ, विच अफ द फलोइङ इज नट अ ब्याङ्किङ रिलेटेड टर्म। अप्सन छ तपाईँको ए डिस्काउन्ट, अप्सन बी क्रेडिट, अप्सन सी रेनॉल्ड्स नम्बर, अथवा अप्सन डी पोस्ट डेटेड चेक। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो, रेनॉल्ड्स नम्बर हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन छ, द ब्याङ्कर एडभान्सेस मनी अगेन्स्ट इमुवेबल प्रोपर्टी ओन्ली वेन द प्रोपर्टी इज ड्यास टु द ब्याङ्कर। अप्सन छ तपाईँहरूको ए मर्टगेज, अप्सन बी प्लेस्ड, अप्सन सी हाइपोथिकेटेड, अथवा अप्सन डी नन अफ दिस। यसको राइट एन्सर चाहिँ अप्सन ए हो, मर्टगेज। त्यस्तै गरी हाम्रो अर्को क्वेसन छ, द एक्टिभिटी अफ पर्चेजिङ सेयर्स अफ भेरियस कम्पनी इज कल्ड। अप्सन ए अनलाइन ट्रेडिङ, अप्सन बी सेयर ट्रेडिङ, अप्सन सी रियल इस्टेट इन्भेस्टमेन्ट, अथवा अप्सन डी कर्पोरेट ट्रेडिङ। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो, रियल इस्टेट इन्भेस्टमेन्ट हो। त्यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ, विच अफ द फलोइङ टर्म्स इज युज्ड इन द फिल्ड अफ फाइनान्स एन्ड ब्याङ्किङ। अप्सन ए मेटाबोलिजम, अप्सन बी जेनेटिक प्रोसेस, अप्सन सी एक्सपेरिमेन्टल एरर, अथवा अप्सन डी डेप्ट इन्स्ट्रुमेन्ट। यसको चाहिँ राइट एन्सर अप्सन डी हो, डेप्ट इन्स्ट्रुमेन्ट। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, विच अफ द फलोइङ इज करेक्ट स्टेटमेन्ट। नर्मली नो इन्ट्रेस्ट इज पेड अन करेन्ट डिपोजिट एकाउन्ट्स, इन्ट्रेस्ट इज पेड अन करेन्ट एकाउन्ट्स एट द सेम रेट एज टर्म डिपोजिट एकाउन्ट्स। अप्सन सी द रेट अफ इन्ट्रेस्ट अन करेन्ट एकाउन्ट एन्ड सेभिङ एकाउन्ट्स आर द सेम, अथवा अप्सन डी नो इन्ट्रेस्ट इज पेड अन एनी डिपोजिट बाई द ब्याङ्क। यसको राइट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, ब्याङ्क्स मेक फ्रिक्वेन्ट चेन्जेस इन दियर प्रोडक्ट प्रोफाइल इन्क्लुडिङ इन्ट्रोडक्सन अफ न्यू प्रोडक्ट्स इटिसी, दिस इज कल्ड। अप्सन छ तपाईँहरूको अप्सन ए प्रोडक्ट कन्ट्रोल, अप्सन बी प्रोडक्ट इन्हान्समेन्ट, अप्सन सी प्रोडक्ट मार्केटिङ, अथवा अप्सन डी प्रोडक्ट इन्रिचमेन्ट। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो, प्रोडक्ट इन्हान्समेन्ट। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, क्रेडिट रेसनिङ इज अ ड्यास मेथड अफ क्रेडिट कन्ट्रोल। अप्सन चाहिँ तपाईँको ए क्वान्टिटेटिभ, अप्सन बी क्वालिटेटिभ, अप्सन सी डाइरेक्ट, अथवा अप्सन डी कन्टिन्युस क्रेडिट कन्ट्रोल। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी क्वालिटेटिभ हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, विच अफ द फलोइङ टर्म्स इज इन ब्याङ्किङ फिल्ड। अप्सन तपाईँहरूको ए इन्ट्रेस्ट रेट स्वैप, अप्सन बी इनपुट डिभाइसेस, अप्सन सी सेडिमेन्ट्री, अथवा अप्सन डी जिरो आवर। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो, इन्ट्रेस्ट रेट स्वैप। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, ड्यास कन्स्टिट्युट्स द लार्जेस्ट सोर्स अफ फन्ड फर द ब्याङ्क। अप्सन छ ए क्यास, अप्सन बी लोन, अप्सन सी डिपोजिट, अथवा अप्सन डी कमिसन। तपाईँको राइट एन्सर चाहिँ अप्सन सी डिपोजिट हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, ड्यास इज कन्टिन्युअस अरेन्जमेन्ट बिट्विन अ कमर्सियल ब्याङ्क एन्ड अ बिजनेस कन्सर्न फर द पर्चेज अफ बुक डेप्ट अफ द बिजनेस कन्सर्न। यसको चाहिँ अप्सन छ लिजिङ, अप्सन बी भेन्चर क्यापिटल फाइनेन्स, अप्सन सी फ्याक्टरिङ, अथवा अप्सन डी क्रेडिट ट्रेडिङ। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी फ्याक्टरिङ हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, इन्टरनेट इज द चिपेस्ट अफ अल ब्याङ्किङ च्यानल एन्ड हेल्प्स ब्याङ्क टु गेन सब्सटेन्सली इन टर्म्स अफ ड्यास कस्ट। अप्सन चाहिँ तपाईँहरूको ए अडिटिङ, अप्सन बी डिपोजिट, अप्सन सी इन्भेस्टमेन्ट, अथवा अप्सन डी ट्रान्जेक्सन। यसको चाहिँ राइट एन्सर अप्सन डी ट्रान्जेक्सन हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, विच अफ द फलोइङ इज नट अ ब्याङ्किङ अर फाइनान्स रिलेटेड टर्म। यसको चाहिँ अप्सन छ ए क्रेडिट ऱ्याप, अप्सन बी इएमआई, अप्सन सी हेल्ड टु मेच्योरिटी, अथवा अप्सन डी डिफ्युजन। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो, डिफ्युजन। त्यसै गरी हाम्रो अर्को क्वेसन छ, द टर्म ब्याङ्क इज डिराइभ फ्रम द जर्मन वर्ड ब्याङ्क विच मिन्स ड्यास। अप्सन ए सिक्युरिटी, अप्सन बी सेफ्टी, अप्सन सी मनी, अथवा अप्सन डी जोइन्ट स्टक फन्ड। यसको चाहिँ राइट एन्सर अप्सन डी जोइन्ट स्टक फन्ड हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, फिक्स्ड डिपोजिट एन्ड रिकरिङ डिपोजिट आर। अप्सन चाहिँ तपाईँहरूको अप्सन ए रिपेएबल आफ्टर एन एग्रिड पिरियड, अप्सन बी
रिपेमेन्ट अन डिमान्ड, अप्सन सी नट रिपेएबल अथवा अप्सन डी रिपेएबल आफ्टर डेथ अफ डिपोजिटर्स। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो, रिपेएबल आफ्टर एन एग्रिड पिरियड। अब चाहिँ हाम्रो नेक्स्ट टपिक कम्प्युटर नलेजबाट रहेको छ। अब कम्प्युटर नलेजबाट के कस्तो खालको क्वेसनहरू आउँछ त हामीले हेर्ने। क्वेसन नम्बर 1 छ हाम्रो स्टोरेज दैट रिमेन्स इट्स डाटा आफ्टर द पावर इज टर्न अफ इज रेफर टू एज। अप्सन तपाईँहरूको ए डाइरेक्ट स्टोरेज, अप्सन बी सबसिक्वेन्शियल स्टोरेज, अप्सन सी भोलेटाइल स्टोरेज अथवा अप्सन डी नन भोलेटाइल स्टोरेज। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी नन भोलेटाइल स्टोरेज हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ बिट्विन एनी टू कम्पोनेन्ट्स अफ द कम्प्युटर सिस्टम देयर इज अ पाथवे कल्ड अ ड्यास विच अलाउज द डाटा ट्रान्सफर बिट्विन देम। अप्सन चाहिँ तपाईँहरूको ए प्रोसेसर, अप्सन बी बस, अप्सन सी रजिस्टर्स, अप्सन डी क्यापेसिटर्स। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी बस हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ डाटा क्यान बी मुभ फ्रम one storage media to another less expensive media say an optical disc, this is called। अप्सन चाहिँ तपाईँहरूको अप्सन ए डाटा मिडिया, अप्सन बी डाटा माइग्रेसन, अप्सन सी डाटा लिमिटेसन अथवा अप्सन डी डाटा स्टोरेज। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी डाटा माइग्रेसन हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ कोड्स कन्सिस्टिङ अफ बार्स अर लाइन of varying width or lengths that are computer readable are known as। option छ A an ASCII code, option B a magnetic tape, option C a barcode अथवा option D an OCR scanner। यसको चाहिँ राइट एन्सर अप्सन सी a barcode हो। त्यसै गरी हाम्रो अर्को क्वेसन छ एक्सिस टाइम also known as dash refers to how quickly the memory can respond to a read or write request। अप्सन चाहिँ तपाईँहरूको अप्सन ए रेस्पोन्स टाइम्स और लेटेन्सी, त्यस्तै गरी अप्सन बी रेस्पोन्स टाइम और लिटरल, त्यस्तै गरी अप्सन सी रेफर टाइम और लेटेन्सी अथवा अप्सन डी रिड और राइट टाइम और लेटेन्सी। यसको चाहिँ राइट एन्सर अप्सन ए रेस्पोन्स टाइम और लेटेन्सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ ड्युरिङ दि ड्यास पोर्सन अफ द इन्फर्मेसन processing cycle the computer acquires data from some source। अप्सन चाहिँ तपाईँहरूको ए स्टोरेज एन्ड आउटपुट, अप्सन बी आउटपुट, अप्सन सी स्टोरेज अथवा अप्सन डी इनपुट। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी इनपुट हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ अल दी क्यारेक्टर्स द्याट अ डिभाइस क्यान युज इज कल्ड इट्स। अप्सन ए कीबोर्ड क्यारेक्टर्स, अप्सन बी क्यारेक्टर कोड्स, अप्सन सी क्यारेक्टर अल्फाबेट अथवा अप्सन डी स्किल सेट्स। यसको चाहिँ अप्सन चाहिँ ए राइट एन्सर हो कीबोर्ड क्यारेक्टर्स। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ एनी पिस अफ डाटा क्यान बी रिटर्न इन अ कन्स्टेन्ट टाइम रिगार्डलेस अफ इट्स फिजिकल लोकेसन एन्ड वेदर अर नट इट इज रिलेटेड टु द प्रिभियस पिस अफ डाटा युजिङ विच अफ द फलोइङ। अप्सन ए ऱ्याम, अप्सन बी रोम, अप्सन सी सिपियु अथवा अप्सन डी नेटवर्क इन्टरफेस कार्ड। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए ऱ्याम हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ वाट इज HTTP 404। यसको चाहिँ अप्सन छ ए एन एरर मेसेज इन्डिकेटिङ सर्भर नट फाउन्ड, अप्सन बी एन एरर मेसेज इन्डिकेटिङ मुभ पर्मानेन्टली, अप्सन सी एन एरर मेसेज इन्डिकेटिङ फरबिडेन अथवा अप्सन डी एन एरर मेसेज इन्डिकेटिङ सर्भर फाउन्ड। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए एन एरर मेसेज इन्डिकेटिङ सर्भर नट फाउन्ड हो। त्यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ विच अफ द फलोइङ डिभाइस इज अ भोलेटाइल स्टोरेज। अप्सन चाहिँ तपाईँहरूको ए ऱ्याम, अप्सन बी हार्ड डिस्क, अप्सन सी म्याग्नेटिक टेप अथवा अप्सन डी फ्लपी डिस्क। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए ऱ्याम हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ वाट इज द युज अफ डिजिटाइजर एज एन इनपुट डिभाइस। यसको चाहिँ अप्सनहरू छ टु कन्भर्ट ग्राफिक एन्ड pictorial data into binary inputs, option B to convert graphic and pictorial data into analog inputs, option C debugging अथवा option D none of the above। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ मेसिन्टोस एन्ड अपरेटिङ सिस्टम इज अ प्रोडक्ट अफ। अप्सन ए माइक्रोसफ्ट, अप्सन बी एप्पल, अप्सन सी इन्टेल अथवा अप्सन डी गुगल। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी एप्पल हो।
त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ विच पार्ट अफ द कम्प्युटर क्यारिज आउट द अर्थमेटिक एन्ड लजिकल अपरेसन्स। यसको चाहिँ अप्सन रहेको छ अप्सन ए कन्ट्रोल युनिट, अप्सन बी प्रोसेसिङ एलिमेन्ट, अप्सन सी बायोस अथवा अप्सन डी मदरबोर्ड। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी प्रोसेसिङ एलिमेन्ट हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ विच अफ द फलोइङ लाइज विदिन द सिपियु। अप्सन छ तपाईहरुको ए प्राइमरी मेमोरी, अप्सन बी सेकेन्डरी मेमोरी, अप्सन सी माउस अथवा अप्सन डी किबोर्ड। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए प्राइमरी मेमोरी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ देयर इज एन इन्सिडेन्स व्हेन कम्प्युटर्स स्पिड बिगन टु ड्रप इन दिस सिचुएसन विच एलिमेन्ट अफ मेमोरी इज लाइकली टु बी ओभरलोडेड। यसको चाहिँ अप्सन छ अप्सन ए ऱ्याम, अप्सन बी रोम, अप्सन सी फ्ल्यास मेमोरी अथवा अप्सन डी क्यासी मेमोरी। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए ऱ्याम हो। अब चाहिँ फुल फर्महरु हेर्ने फुल फर्म अफ ऱ्यामको फुल फर्म तपाईको र्यान्डम एक्सेस मेमोरी हो। त्यस्तै गरी फुल फर्म अफ बायोसको फुल फर्म तपाईको बेसिक इनपुट आउटपुट सिस्टम हो। त्यस्तै गरी फुल फर्म अफ रोमको फुल फर्म चाहिँ रिड ओन्ली मेमोरी हो। त्यस्तै गरी फुल फर्म अफ एचटीटीपीको फुल फर्म चाहिँ हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल हो। त्यस्तै गरी अर्को क्वेसन छ हाम्रो फुल फर्म अफ डब्ल्युडब्ल्युडब्ल्यू, यसको चाहिँ वर्ल्ड वाइड वेब हो। त्यस्तै गरी अब हाम्रो नेक्स्ट टपिक चाहिँ इकोनोमिक्स एन्ड फाइनान्सबाट छ। अब चाहिँ हाम्रो इकोनोमिक्स एन्ड फाइनान्सबाट क्वेसनहरु हेर्ने इन फाइनान्स वी रेफर्स टु द मार्केट वेयर न्यू सिक्युरिटीज आर बट एन्ड सोल्ड फर द फर्स्ट टाइम। अप्सन चाहिँ तपाईहरुको ए मनी मार्केट, अप्सन बी क्यापिटल मार्केट, अप्सन सी प्राइमरी मार्केट अथवा अप्सन डी सेकेन्डरी मार्केट। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी प्राइमरी मार्केट हो। त्यस्तै गरी अर्को क्वेसन छ इफ अ म्यानेजर डेभलप्स अ न्यू आइडिया एन्ड गिव्स अ प्लान फर डेभलपमेन्ट अफ अ न्यू प्रोडक्ट इन हिज वर्क प्लेस देन ही इज क्यारिङ आउट विच अफ द फलोइङ रोल्स। अप्सन तपाईहरुको अप्सन ए लाइसन, अप्सन बी एन्टरप्रेन्योर, अप्सन सी डिसेमिनेटर अथवा अप्सन सी डी डिस्टर्बेन्स ह्यान्डलर। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी एन्टरप्रेन्योर हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ एन इन्क्रिज इन द रेट अफ इन्ट्रेस्ट मे रिड्युस द प्रॉफिट अफ कंपनी बिकॉज। ऑप्शन ए द कस्टमर विल हैव मोर मनी टू स्पेंड, ऑप्शन बी एक्सपोर्ट्स विल बिकम easier and cheaper, ऑप्शन सी cost will increase since overdraft and loans will be more expensive, अथवा ऑप्शन डी it will become more rewarding to invest in new products and project। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ विच अफ द फलोइङ इज नट द फङ्सन अफ ह्युमन रिसोर्स डिपार्टमेन्ट इन एन अर्गनाइजेसन। अप्सन छ ए रिक्रुटमेन्ट, अप्सन बी मेरिट रेटिङ, अप्सन सी फाइनेन्शियल अडिटिङ अथवा अप्सन डी डिसिप्लिन। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ नर्मली द डिमान्ड कर्भ विल ह्याभ अ डैश शेप, ऑप्शन ए अपवर्ड स्लोपिंग, ऑप्शन बी डाउनवर्ड स्लोपिंग, ऑप्शन सी वर्टिकल अथवा ऑप्शन डी होरिजेंटल। यसको चाहिँ करेक्ट एन्सर ऑप्शन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ इफ द डिफिसिट अफ अ बजेट इज कवर्ड बाई प्रिंटिंग अफ करेन्सी नोट्स द रिजल्ट विल बी ऑप्शन ए इन्फ्लेसन, ऑप्शन बी डिभ्यालुएसन, ऑप्शन सी डिप्रेसन अथवा ऑप्शन डी रिसेसन। यसको चाहिँ करेक्ट एन्सर ऑप्शन ए इन्फ्लेसन हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ अ मार्केट इज सेड टु बी ओलिगोपोलिस्टिक व्हेन। ऑप्शन ए इट इज डोमिनेटेड बाई अ सिंगल सप्लायर अफ अ प्रोडक्ट, ऑप्शन बी अ फ्यू सिग्निफिकेंट सप्लायर डोमिनेट द मार्केट फॉर अ प्रोडक्ट, ऑप्शन सी देयर आर मेनी स्मॉल फर्म सप्लाइंग द सेम प्रोडक्ट अथवा ऑप्शन डी देयर आर मेनी ब्रांडेड वेराइटीज अफ द प्रोडक्ट अन द मार्केट। यसको चाहिँ करेक्ट एन्सर ऑप्शन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ व्हाट शुड बी द लङ टर्म फोकल पॉइंट अफ फाइनेंशियल मैनेजमेंट इन अ फर्म। इसको चाहिँ ऑप्शन छ ए द नंबर एंड टाइप अफ प्रोडक्ट्स और सर्विसेज प्रोवाइडेड बाय द फर्म, ऑप्शन बी द क्रिएशन ऑफ वैल्यू फॉर शेयर होल्डर्स, ऑप्शन सी द मिनिमाइजेशन ऑफ द अमाउंट ऑफ टैक्सेस पेड बाय द फर्म अथवा ऑप्शन डी द प्रॉफिट्स अर्न बाय द फर्म। इसको चाहिँ करेक्ट एन्सर ऑप्शन बी हो। त्यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ व्हाट डज आरओआई स्टैंड फॉर इन फाइनेंस। ऑप्शन ए रिटर्न ऑन इन्वेस्टमेंट, ऑप्शन बी रेट ऑफ इंटरेस्ट, ऑप्शन सी रिस्क ऑफ इन्फ्लेशन अथवा ऑप्शन डी रियल ऑपरेटिंग इनकम। इसको चाहिँ करेक्ट एन्सर ऑप्शन ए रिटर्न ऑन इन्वेस्टमेंट हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ
वाट इज़ द फर्मुला टु क्यालकुलेट द प्रेजेन्ट भ्यालु अफ फ्युचर क्यास भ्यालु। यसको चाहिँ अप्सन छ ए पिभी इक्वल टु एफबी बाई 1 प्लस आर को पावर एन। त्यसै गरी अप्सन बी पिभी इक्वल टु एफबी इन्टु 1 प्लस आर को पावर एन। त्यसै गरी अप्सन सी पिभी इक्वल टु एफबी प्लस 1 प्लस आर को पावर एन, अथवा अप्सन डी पिभी इक्वल टु एफबी 1 प्लस आर को पावर एन। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ वाट इज द मेन पर्पस अफ एन इनिसियल पब्लिक अफरिङ। अप्सन छ तपाईँहरूको ए टु अलाउ एक्जिस्टिङ सेयर होल्डर्स टु सेल दियर सेयर्स। अप्सन बी टु रेज क्यापिटल बाई इस्युङ न्यू सेयर्स टु द पब्लिक। अप्सन सी टु मर्ज टु कम्पनी इन्टु वान एन्टिटी, अथवा अप्सन डी टु प्रोभाइड डिभिडेन्ड टु एक्जिस्टिङ सेयर होल्डर्स। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ विच फाइनेन्सियल इन्स्ट्रुमेन्ट रिप्रेजेन्ट्स अ लोन मेड बाई इन्भेस्टर टु अ गभर्मेन्ट अर कर्पोरेसन। अप्सन छ तपाईँहरूको ए स्टक्स, अप्सन बी बन्ड्स, अप्सन सी म्युचुअल फन्ड्स, अथवा अप्सन डी अल अफ दिस। यसको चाहिँ राइट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ हु इज द फर्स्ट फादर अफ आर्टिफिसियल इन्टेलिजेन्स। यसको चाहिँ एन्सर हो जन म्याकर्थी। त्यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ हु इज नोन एज द फादर अफ पब्लिक एडमिनिस्ट्रेसन। यसको चाहिँ एन्सर हो वुड्रो विल्सन। त्यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ हु इज नोन एज द फादर अफ इकोनोमिक्स। यसको चाहिँ एन्सर रहेको छ एडम स्मिथ। त्यसै गरी अर्को क्वेसन रहेको छ हाम्रो वाट डु यु मिन बाई द सप्लाई अफ गुड्स। यसको चाहिँ अप्सन छ अप्सन ए स्टक अभाइलेबल फर सेल, अप्सन बी टोटल स्टक इन द वेयरहाउस, अप्सन सी द एक्चुअल प्रोडक्सन अफ द गुड्स, अथवा अप्सन डी क्वान्टिटी अफ द गुड्स अफर्ड फर अ सेल एट अ पर्टिकुलर प्राइस पर युनिट अफ टाइम। यसको चाहिँ करेक्ट एन्सर तपाईँको अप्सन डी हो। त्यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ विच अफ द फलोइङ इज अर आर लिङ्क्ड विथ द फाइनेन्सियल सेक्टर अफ नेपाल एन्ड कन्ट्रोल बाई द नेपाल राष्ट्र ब्याङ्क। अप्सन चाहिँ तपाईँहरूको ए कमर्सियल ब्याङ्क, अप्सन बी मनी लेन्डर्स, अप्सन सी स्टक एक्सचेन्ज अपरेसन्स, अथवा अप्सन डी अल अफ द एबभ। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ वाट डु यु मिन बाई अन्डर कन्डिसन अफ अ पर्फेक्ट कम्पिटिसन इन द प्रोडक्ट मार्केट। अप्सन छ ए एमआरपी इक्वल टु भिएमपी, अप्सन बी एमआरपी इज ग्रेटर देन भिएमपी, अप्सन सी भिएमपी इज ग्रेटर देन एमआरपी, अथवा अप्सन डी नन अफ द एबभ। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ विच अफ द फलोइङ इज द रिलेसन द्याट द ल अफ डिमान्ड डिफाइन्स। यसको चाहिँ अप्सन छ ए इन्कम एन्ड प्राइस अफ अ कमोडिटी, अप्सन बी प्राइस एन्ड क्वान्टिटी अफ अ कमोडिटी, अप्सन सी इन्कम एन्ड क्वान्टिटी डिमान्डेड, अप्सन डी क्वान्टिटी डिमान्डेड एन्ड क्वान्टिटी सप्लाइड। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ वाट डु यु मिन बाई ग्रोस नेसनल प्रोडक्ट। अप्सन छ ए द टोटल भ्यालु अफ गुड्स एन्ड सर्भिसेस produced in the country, option B the total value of all the transaction in the country, अथवा option C the depreciation in the total value of goods and services produced in the country, अथवा option D the total value of goods and services produced in the country and the net factor income from abroad। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ वाट इज ग्रोस डोमेस्टिक प्रोडक्ट। अप्सन छ ए द टोटल भ्यालु अफ गुड्स एन्ड सर्भिसेज म्यानुफ्याक्चर्ड इन द कन्ट्री, अप्सन बी द टोटल भ्यालु अफ अल द ट्रान्जेक्सन इन द कन्ट्री, अप्सन सी द रिडक्सन इन द टोटल भ्यालु अफ गुड्स एन्ड सर्भिसेज प्रोड्युस्ड इन द कन्ट्री, अथवा अप्सन डी द मोनिटरी भ्यालु अफ अल फिनिस्ड गुड्स एन्ड सर्भिसेज मेड विदिन अ कन्ट्री ड्युरिङ अ स्पेसिफाइड पिरियड। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ The goal of a pure market economy is to meet the desire of dash A consumers, B companies, option C workers, अथवा option D the government। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ वाट इज द मेन इकोनोमिक प्रब्लम फेस्ड बाई द सोसाइटी। अप्सन ए अनइम्प्लोइमेन्ट, अप्सन बी इनइक्वालिटी, अप्सन सी पोभर्टी, अथवा अप्सन डी स्कार्सिटी। यसको चाहिँ राइट एन्सर अप्सन डी स्कार्सिटी हो। त्यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ वाट डज क्यापिटलिजम रेफर्स टु। अप्सन छ ए द युज अफ मार्केट, अप्सन बी गभर्मेन्ट ओनरसिप अफ क्यापिटल,
ऑप्सन सी प्राइवेट ओनरशिप अफ क्यापिटल गुड्स, ऑप्सन डी प्राइवेट ओनरशिप अफ होम्स एन्ड कार्स। यसको चाहिँ करेक्ट एन्सर ऑप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ व्हाट डज द ल अफ डिमान्ड मिन। ऑप्सन छ ए एज द क्वान्टिटी डिमान्डेड राइजेस द प्राइस राइजेस, ऑप्सन बी एज द प्राइस राइजेस द क्वान्टिटी डिमान्डेड राइजेस, ऑप्सन सी एज द प्राइस राइजेस द क्वान्टिटी डिमान्डेड फल्स, अथवा ऑप्सन डी एज द सप्लाई राइजेस द डिमान्डेड राइजेस। यसको चाहिँ करेक्ट एन्सर ऑप्सन सी एज द प्राइस राइजेस द क्वान्टिटी डिमान्डेड फल्स हो। अब चाहिँ हाम्रो अर्को टपिक चाहिँ इंग्लिश ल्याङ्ग्वेज हो। अब इंग्लिश ल्याङ्ग्वेजबाट कस्तो खालको क्वेसन सोध्छ हामीले हेर्ने। यहाँ चाहिँ डाइरेक्सन तपाईहरुले दिइराछ। इन इच अफ द फलोइङ सेन्टेन्सेस देयर इज अ ब्ल्याङ्क स्पेस बिलो इच सच सेन्टेन्स देयर आर 5 ऑप्शन विथ 1 वर्ड इच। फिल अफ द ब्ल्याङ्क विथ द वर्ड दैट मेक्स द सेन्टेन्स ग्रामेटिकली एन्ड कन्टेक्चुअलिटी करेक्ट। अब तपाईहरुको क्वेसन यहाँ छ You must ensure the correctness of the information before dash to conclusion। ऑप्सन छ तपाईहरुको ए ड्राइङ, ऑप्सन बी इनेबलिङ, ऑप्सन सी लिनिङ, ऑप्सन डी जम्पिङ, अथवा ऑप्सन ई एक्जामिनिङ। चाहिँ करेक्ट एन्सर तपाईको ऑप्सन डी हो। त्यसै गरी अर्को क्वेसन छ द फ्लड वाटर dash agricultural fields and entered houses in several parts of the state। ऑप्सन ए bargained, ऑप्शन बी restricts, ऑप्शन सी inundated, ऑप्शन डी group, ऑप्शन ई clustered। यसको चाहिँ करेक्ट एन्सर ऑप्शन सी inundated हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ दी डैश of our civilization from an agriculture society to today's complex industrial world was accompanied by war। ऑप्शन छ ए एडजस्टमेंट, ऑप्शन बी माइग्रेशन, ऑप्शन सी रूट, अथवा ऑप्शन डी मेटामोर्फोसिस। यसको चाहिँ करेक्ट एन्सर ऑप्शन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ इन द फलोइङ क्वेसन आउट अफ द 4 अल्टरनेटिभ चुज द वन विच बेस्ट एक्सप्रेस दैट द मिनिङ अफ द गिवन वर्ड्स। डाइलेट, यसको चाहिँ ऑप्शन ए स्पिन, ऑप्शन बी वेकेन, ऑप्शन बी वाइडन, अथवा ऑप्शन डी पुश। यसको चाहिँ करेक्ट एन्सर ऑप्शन सी हो। त्यसै गरी अर्को क्वेसन छ एब्रोगेट, यसको चाहिँ ऑप्शन ए एलोप, ऑप्शन बी गेट क्रैश, ऑप्शन सी एबोलिश, अथवा ऑप्शन डी डिस्ट्रोय। यसको चाहिँ करेक्ट एन्सर ऑप्शन सी एबोलिश हो। त्यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ आउट अफ द 4 अल्टरनेटिभ चुज द वन विच क्यान बी सब्स्टिट्युटेड फर द गिभन वर्ड्स अर सेन्टेन्सेस। Action that is likely to make people very angry। ऑप्शन छ ए inflationary, ऑप्शन बी inflammable, ऑप्शन सी commensurable, अथवा ऑप्शन डी inflammatory। यसको चाहिँ करेक्ट एन्सर ऑप्शन डी हो। त्यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ ह्युमरस ड्राइङ डिलिङ विथ करेन्ट इभेन्ट्स अर पोलिटिक्स। ए स्केच, बी इलिस्ट्रेसन, सी कार्टुन, अथवा डी स्किट। यसको चाहिँ राइट एन्सर ऑप्शन सी हो। त्यसै गरी अर्को क्वेसन रहेको छ एक्ट अफ मर्सी किलिङ। ऑप्शन ए सुसाइड, ऑप्शन बी यूथेनेसिया, ऑप्शन सी इमोलेसन, ऑप्शन डी एस्फिक्सिएसन। यसको चाहिँ करेक्ट एन्सर ऑप्शन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ इन इच अफ द फलोइङ क्वेसन a sentence has been given in direct or indirect speech out of the 4 alternatives suggested select the one which best expresses the same sentence in indirect or direct speech। अब क्वेसन छ तपाईहरुको मदर टोल्ड मी दैट I should listen to her first and then do anything as I pleased। ऑप्सन छ तपाईहरुको ए मदर सेड टु मी he should listen to her first and then do anything he pleases। ऑप्शन छ बी मदर सेड टु मी you should listen to me first and then do anything I pleased। ऑप्शन सी मदर सेड टु मी you should listen to me first and then do anything as you please। ऑप्शन डी मदर सेड टु मी I should listen to me first and then do anything I please। यसको चाहिँ करेक्ट एन्सर ऑप्शन सी हो। मदर सेड टु मी you should listen to me first and then do
एनिथिङ एज यु प्लिज। अब चाहिँ हामी अर्को क्वेसन हेर्ने। इन इच अफ द फलोइङ क्वेसन 4 वर्ड्स आर गिभेन of which 2 are most nearly the same or opposite in meaning. Find the 2 words which are most nearly the same or opposite in meaning from the given option which has the letters represents its meaning with combinations. अब क्वेसन छ तपाईहरुको ए एफिमिनेसी, बी एफ्रोन्टेरी, अप्सन सी एफर्वेसेन्स, डी इम्पर्टिनेन्स। यसको चाहिँ अब अप्सनहरु छ ए बीडी, अप्सन बी सीडी, अप्सन सी ईडी, अप्सन डी एबी अथवा अप्सन ई बीसी। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए बीडी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ ऑडिसियस, बी भेन्चरस, अप्सन सी अब्स्ट्रस अथवा डी साइलेन्ट। यसको चाहिँ अप्सनहरु छ तपाईको एबी, अप्सन बी सीडी, अप्सन सी बीडी अथवा अप्सन डी एसी। यसको चाहिँ अप्सन ई बीसी रहेको छ। करेक्ट एन्सर यसको अप्सन ए हो। त्यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ The following questions are splitted into parts using alphabets A, B, C and D. Here some parts of the sentences have errors and remaining are correct. Find out which part of a sentence has an error. The alphabets of that part is the answer for that question. If a sentence is free from error, your answer is no error. Note, in some questions no separation has been done, so find the answer accordingly. अब क्वेसन छ तपाईहरुको we disposed of B our old furniture before moving to Mumbai, no error. अब अप्सन छ तपाईहरुको we disposed of, अप्सन बी our old furniture, अप्सन सी before moving to Mumbai अथवा अप्सन डी नो एरर। एन्सर तपाईको ए हो we disposed of। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ we will have to await for, बी छ the result, अप्सन सी as the management is on strike अथवा डी नो एरर। अब यसको अप्सनहरु छ तपाईहरुको we will have to wait for, अप्सन बी the result, अप्सन सी as the management is on strike अथवा अप्सन डी नो एरर। यसको करेक्ट एन्सर अप्सन ए हो we will have to await for। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ सम पर्सन्स, अब ए गेट प्रमोसन, बी इभन दे आर नट, सी वर्थी फर देम। अब त्यस्तै गरी हाम्रो अप्सनहरु छ सम पर्सन्स, बी गेट प्रमोसन्स अथवा अप्सन सी इभन इफ दे आर नट अथवा अप्सन डी वर्थी फर देम। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ इन इच अफ द फलोइङ सेन्टेन्सेस there are 2 blank spaces. Below each sentences there are 5 pairs of words denoted by numbers A, B, C, D and E. Find out which pair of words can be filled up in the blank in the sentences in the same sequence to make the sentence meaningfully complete. Question हेर्ने हामीले more is dash of conditions of the tribals in Maharashtra than condition of those in the other part of the country. Option A certain, D option B known of, option C aware of, option D favorable those, option E uncertain all। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ FCRA guidelines dash that registered associations are required to submit an online annual report with dash copies of income and expenditure statement, receipt and payment account, balance sheet among other document for every financial year within 9 months of the closure of the financial year. Option A presume hundreds, B allow mutilated, option C mandate scanned, option D 1 million, option E hunted horrendous। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ he used to dash the point that victory in any field needs dash courage,
अब अप्सन चाहिँ तपाईँहरूको इम्फेसाइज लिटल, अप्सन बी स्ट्रेस एक्जाम्पलरी, अप्सन सी रिफ्यूट कमा नो, अप्सन डी डिसमिस फर्मिडेबल, अप्सन ई डिस्ट्र्याक्ट इनोर्मस। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी अब हाम्रो चाहिँ अर्को टपिक लजिकल रिजनिङबाट हो, तर यो चाहिँ भिडियो अलि बढी लेन्दी भएकोले म लजिकल रिजनिङको चाहिँ मोडल क्वेसनहरू अर्को भिडियोमा अपलोड गर्नेछु र सब्जेक्टिभको लागि पनि एउटा मैले भिडियो बनाउने छु, त्यहाँबाट तपाईँहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्ने र कमेन्ट गर्नेलाई मैले एउटा छुट्टै पिडिएफ प्रोभाइड गर्नेछु। त्यो पिडिएफ चाहिँ सानिमा ब्याङ्कको फुल सिलेबस कभर गर्ने म पिडिएफ प्रोभाइड गरिदिन्छु र नोट्सहरू पनि प्रोभाइड गरिदिन्छु। तर हाम्रो च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला। कुनै पनि क्वेसन छ भने मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। आशा गर्छु यो भिडियोले तपाईँलाई सानिमा ब्याङ्कको प्रिपरेसनको लागि हेल्प मिल्नेछ। अर्को भिडियो म चाहिँ चाँडै अपलोड गर्नेछु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।